विक्रम संवत 2072 साल वैशाख 12 गते नेपालको इतिहासमा एक भयानक दिन गोरखा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको विनाशकारी भूकम्पले सिंगो देशलाई रुवाएको दिन कयौं आमाका कोख रित्तिएको दिन कयौं चेलीको सिन्दूर पुछिएको दिन अनि कयौं कलिला मुनाहरूको छानो भत्किएको दिन अर्थात् टुहुरा बन्नु परेको दिन जब भूकम्पको कारण बस्तीहरू उजाड बन्छन् तब नेपालको एक चर्चित कलाकार जोडी आफू सुरक्षित घरमा आनन्दले निदाउन सक्दैन आफ्नी सानी काखकी छोरीको अनुहारमा ती अनुहार देख्छ त्यो जोडीले जसले न्यानो काख र मायालु हात खोजिरहेछन् कलाकारिताबाट प्राप्त गरेको नेपालीहरूको अपार माया र प्रेमको गुण तिर्न त्यो जोडी निस्किन्छ एक लामो यात्रामा त्यो जोडीका सदस्यको नाम हो सीताराम कट्टिल र कुञ्जना घिमिरे जसले नेपालीहरूको मन मस्तिष्कमा धुर्मुस र सुन्तली उपनामले अमिट छाप बनाइसकेको हुन्छ सुरुवातमा काभ्रे जिल्लाको एक भूकम्प पीडित पहाडी बस्तीमा पुगेर 67,50,000 खर्च गरेर 2 महिना लगाएर 20 घर निर्माण गरी एकीकृत नमुना पहाडी बस्ती निर्माण सम्पन्न गरेपछि दर्शकको मात्र नभएर सिंगो नेपालको आशा केन्द्रित हुन्छ धुर्मुस र सुन्तलीमा बस्ती निर्माण लगायत अन्य सामाजिक काममा पनि सक्रिय यो जोडीप्रति आशा राख्ने अनि अघिबाट हामी सँगै छौँ भन्ने प्रेमिल मनहरू दुवैको आँखामा परिरहन्छन् यी परोपकार सामाजिक सेवा र कलाका त्रिवेणी धुर्मुस सुन्तली अर्थात् सीताराम कट्टेल र कुञ्जना खिमिरे अनि त्यसपछि कलाकारिताभन्दा फरक आँसु पुछेर गरिने समाजसेवामा जीवनभरि समर्पित हुने वाचा गर्छ यो जोडी त्यसपछि जन्मिन्छ नेपालीहरूको वास्तविक सेवा गर्ने गैर नाफामूलक संस्था धुर्मुस सुन्तली फाउन्डेसन शिक्षा स्वास्थ्य गरिबी पूर्वाधार निर्माण महिला अधिकार धेरै क्षेत्रमा क्रियाशील रहन्छ यो संस्था तर ती मध्ये पनि निर्माण गरिएका नमुना बस्तीहरूका कुराले बढी स्पर्श गर्छन् नेपाली मनहरूलाई कलाकारितामा आफूलाई स्थापित गराउने हास्य श्रृङ्खला मेरी वास्तैको छायाङ्कन अरूलाई छोडेर काठमाडौँको सहज जीवनशैली बिर्सेर काखकी सानी छोरीलाई परिवारको जिम्मा लगाएर राष्ट्रका यी दुई गहनाहरू होमिन्छन् बस्ती निर्माण मार्फत अरूको आँसु पुस्न आफै भारी बोक्छन् रात दिन भोग तिर्खा बिर्सन्छन् एक उज्यालो सपना सङ्गाल्दै 8 महिनाकी छोरीले आमालाई पक्कै खोजिन होला नपाएपछि कयौं रात रातैभरि रोइन पनि होला तर एक फराकिलो संसार निर्माणमा जुटेकी एक आमाले अरू पनि त्यस्तै धेरै छोराछोरीको काख सुरक्षित गर्न आफ्नी छोरीलाई पनि सङ्घर्ष र अभाव महसुस गर्न सिकाइन् संस्कार दिन 2-4 आफ्नाको मात्र नभएर सिँगै देशका आमाहरू यस्तै हुन्छन् यो जटिल यात्रामा निरन्तर साथ र माया रह्यो श्रीमान सीताराम कट्टेलको अनि जब बस्तीहरू निर्माण हुँदै गए तब ती बस्तीको काखमा हाँसिरहेका आमाहरू बुबाहरू अनि साना साना कोपिलाहरू देखेपछि खुसीले रोए ए आमा बुबा पनि सायद उनीहरूकी छोरी पनि ठुली भएपछि रुनेछिन् आफ्ना आमा बुबाप्रति गौरव गर्दै जसले तराईको बाढीमा ज्यानको बाजी राखेर यसरी कैयौंलाई जीवनदान दिए जस्तै अरूलाई पनि जीवनदान दिएका छन् शिक्षा प्रदान गर्न स्कुल बनाएका छन् घाइते र बिरामीहरूलाई विभिन्न विपदको समयमा उपचार गर्न अस्पतालसम्म पुर्याएका छन् अनि अरू धेरै सामाजिक काम गरेका छन् सँगै समाज बदल्न देश बदल्न यतिसम्म कि देशकै नमुना काठमाडौँको वीर अस्पतालको दुर्दशा देखेपछि रङ र कुची समाएर आफै केही सहयोगी लिएर कसिए यी परिवर्तनका दूत सरसफाई रङरोगनपछि बदलियो अस्पतालको रङ प्रयास गर्यो भने बाधा र अडचनका बीच पनि काम गर्न सकिन्छ भने नमुना पेश गरियो फेरि एकपटक सिन्धुपाल्चोक जिल्लाको गिरानचौरमा 5,13,00,000 खर्चेर निर्माण गरिएको 66 सुविधा सम्पन्न घरहरू रहेको एकीकृत नमुना गिरानचौर बस्ती महोत्तरी जिल्लाको अत्यन्तै पछाडि परेको मुसहर बस्तीमा 5,04,00,000 खर्चेर निर्माण गरिएको 54 सुविधा सम्पन्न घरहरू रहेको
एकीकृत नमूना मुसाहर बस्ती। रौतहट जिल्लाको सन्तपुरमा 6,11,00,000 खर्चेर निर्माण गरिएको 47 वटा सुविधा सम्पन्न घरहरू रहेको एकीकृत नमूना सन्तपुर बस्ती। यी सबै ज्वलन्त नमूना हुन् धुर्मुस सुन्तली फाउन्डेसनको सत्कर्म, सहकार्य र समर्पणका। बिर्सनै नहुने कुरा, यो अलौकिक यात्रामा संसारभरिबाटै साथ दिन्छन् नेपालीहरूले। देश विदेशमा बस्ने नेपालीहरूलाई स्पर्श गरेको, सबैले वास्तवमा खोजेको यो समर्पण र नतिजामा हातेमालो गर्न धेरै मनहरू आइपुग्छन्। देश निर्माणमा सहयोग गर्न पाउँदा भूकम्पले भत्किएका घर र मनहरू पुननिर्माण गर्दै माथि उठाउन खुलेर सहयोग गर्छन् राष्ट्रप्रेमी नेपालीहरू, अनि त्यसका दूत बन्छन् सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली, अनि भरपर्दो चौतारी बन्छ धुर्मुस सुन्तली फाउन्डेसन, जसको कार्यालय काठमाडौँमा रहेको छ। यसरी घर, नमुना बस्तीहरू अनि सामाजिक परोपकारी काममा आफ्ना सपना, लक्ष्य र खुसीहरू समाहित गरेपछि राष्ट्र सेवामा अझै फराकिलो र बृहत कदम चाल्ने योजना बन्छ धुर्मुस सुन्तली फाउन्डेसनको, जुन प्रयासबाट अरूले पनि प्रेरणा लिउन् र सुरु गरून् अरूका लागि पनि बाँच्न। आफ्नो लागि त संसारका जुनसुकै प्राणी पनि त बाँच्छन्। अब फाउन्डेसनको योजना बन्छ एक नमुना नेपाल बनाउने, जहाँ सिङ्गो नेपाल देख्न सकियोस् एकै क्षेत्रमा, सिङ्गो देश भेटियोस् एकै परिधिमा, जुन देखेपछि सिङ्गै संसारले भनोस् वाह नेपाल। लुकेका बस्ती, संस्कृति, सौन्दर्य र शैलीको समग्र सङ्ग्रहालय बनोस् त्यो स्थान, अनि नेपाल बुझ्न चाहनेका लागि एक सानो तर पूर्ण विश्वविद्यालय बनोस् त्यो क्षेत्र। तर समयको माग, चौतर्फी आग्रह अनि देशको आवश्यकता मध्यनजर गर्दा समयको हिसाबले योभन्दा अर्को एक अभियान अगाडि नै जरुरी छ भन्ने ठानेर नमुना नेपालको योजनालाई अलिक पछि सारेको छ धुर्मुस सुन्तली फाउन्डेसनले, अनि सुरु गरेको छ एक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न। चितौन जिल्लामा निर्माण गरिने रङ्गशाला क्रिकेट क्षेत्रको मात्रै नभएर सिङ्गै खेलकुद क्षेत्रको लागि एक कोसै ढुङ्गा बन्नेछ। संसारले देख्नेछ नेपाल क्रिकेट खेल्न अनि हेर्न आउँदा। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नाम दिएको यो रङ्गशालाको अनुमानित लागत 3 अर्ब भन्दा माथि छ। समाज सेवा र परोपकार यात्रामा माया, विश्वास र साथ दिने संसारभरिका नेपाली तथा नेपाललाई माया गर्ने सबैलाई फाउन्डेसन आग्रह गर्छ कि आँसु अझै धेरै पुछ्नु छ, मिलेर पुछौं। घरहरू धेरै बनाउनु छ, मिलेर बनाऊ। देशभन्दा ठुलो र माटोभन्दा प्यारो चिज संसारमा के नै छ र? यो जीवनको सार्थकता खोज्ने काम यहीँबाट सँगसँगै सुरु गरौँ। मन, समाज, विकास, समृद्धि सबैको बीचमा पुलको काम गर्नेछ धुर्मुस सुन्तली फाउन्डेसनले।